प्रधानमन्त्री तथा मन्त्री रवि लामिसानेले हिजो आत्मदाह गरेको प्रेमप्रसाद आचार्यका परिवारलाई भेटेर सहानुभूति दिएका छन् उनले आज कृतिपुर अस्पताल पुगेर आचार्यकी श्रीमती नानुकालाई भेटेका थिए भने भेटमा गृहमन्त्रीले घटनालाई लिएर दुःख व्यक्त गरेका थिए उनले आफूहरू पनि यस्तै कुराहरूबाट वाक्क भएर रा राजनीतिमा आएको बताएका छन् भेटका क्रममा उनले प्रेमप्रसादमा आश जगाउन नसकेको भन्दै परिवारसँग क्षमा समेत मागेका छन् उपप्रधान तथा गृहमन्त्री लामिसानेले प्रेमप्रसादले उठाएका विषयहरूमा छानबिन गर्नुपर्ने विषयमा छानबिन गर्ने र सचेत हुनुपर्ने विषयमा सचेत हुने बताएका छन्